नमस्कार नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरुलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु दर्शकवृन्द आज पनि हामीले यहाँहरुको लागि विभिन्न क्षेत्रहरुसँग सम्बन्धित जानकारीहरु लिएर आइसकेका छौं कार्यक्रम हेर्दै जानु होला वर्षौनी लाखौंको संख्यामा नेपाली विद्यार्थीहरू गुणस्तरीय उच्च शिक्षा हासिल गर्नको लागि विदेशिनी क्रम बढ्दो छ यसै सन्दर्भमा आज हामी यहाँलाई पश्चिमाञ्चल क्षेत्रको मास्टर्स लेभलमा अध्यापन गराउने केही मात्र कलेजहरूमध्ये एक स्काई इन्टरनेसनल कलेजको बारेमा देखाउन गइरहेका छौँ जसले मलेसियाको एसिया पेसिफिक युनिभर्सिटी अफ टेक्नोलोजी एन्ड इनोभेसनको सम्बन्धनमा कक्षाहरू सञ्चालन गरी अध्यापन गराउँदै आइरहेको छ नेपालमा शैक्षिक संस्थाहरूको संख्या दिनानुदिन बढ्दो छ तर पनि यहाँ अझै उच्च श्रेणीका दक्ष जनशक्तिको भने अभावै रहेको छ यसको एउटा मुख्य कारण हो गुणस्तरीय शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरूको कमी यही कुरालाई मध्यनजर गर्दै विक्रम सम्वत 2068 सालमा जानकीनगर रूपन्देहीमा स्काई इन्टरनेसनल कलेजको स्थापना गरिएको हो यस कलेजमा स्नातकोत्तर तह अर्थात् मास्टर्स लेभलमा बिजनेस एडमिनिस्ट्रेसन र आइटी म्यानेजमेन्ट विषयहरूको पढाइ भइरहेको छ सुरुवातमा सिक्किम मणिपाल कलेजको सम्बन्धनमा डिस्टेन्स लर्निङको माध्यमबाट पढाइ सञ्चालन गरिरहेको यस स्काई इन्टरनेसनल कलेजले 2072 सालमा आएर मलेसियाको 5 टायर रेटेड एसिया पेसिफिक युनिभर्सिटी अफ टेक्नोलोजी एन्ड इनोभेसनसँग सम्बन्धन लिई कलेजमै कक्षा सञ्चालन गरी अध्यापन गराउँदै आएको छ जुन हामीले एफिलिएसन चेन्ज गरेर अन क्याम्पस बनायौँ र तपाईँको युनिभर्सिटी पनि अब मलेसियाको युनिभर्सिटी र फेरि हाम्रो जुन ट्रेन्ड छ त्यो ब्रिटिस ट्रेन्ड भएको भएर अलिकति चाहिँ हाम्रो जुन नेपाली ब्याकग्राउन्डबाट चाहिँ ब्याचलर्स गरेर आएको विद्यार्थीलाई अलिकति गाह्रो छ यो पुरै इन्टरनेसनल स्ट्यान्डर्डमा छ असाइनमेन्ट भनेको छ त्यसमा चाहिँ अलिकति विद्यार्थीलाई गाह्रो भइरहेको अवस्था छ तर केही हदसम्म अहिले चौथो सेमेस्टरसम्म चौथो इन्टेकसम्म आइपुग्दाखेरि हामीलाई केही सहज चाहिँ भएको छ विद्यार्थीहरूले बुझिया छन् अचल नर्मली एमबिए भनेर हामीले युनिभर्सिटीको एमबिए प्रोग्राम राखिसक्यौँ राखिसकेपछि नेपालको अवस्थामा चाहिँ अब यहाँ फाइनेन्स र मार्केटिङ अलिक बढी चल्ने र विद्यार्थीहरूलाई पनि त्यो चाहिने भइसकेपछि हामीले इलेक्टिभमा त्यो दिएको छौँ तर हाम्रो इन्टेन्सन भनेको चाहिँ एन्टरप्रेनरसिप हो त्यसमा चाहिँ हामी बढी फोकस चाहिँ छौँ स्काई इन्टरनेसनल कलेजमा एसिया पेसिफिक युनिभर्सिटी अफ टेक्नोलोजी एन्ड इनोभेसनले निर्धारण गरेअनुसार कोर्सहरू डिजाइन गरिएका छन् जसमा असाइनमेन्ट्स फिल्ड भिजिट र इन्टर्नसिप जस्ता प्र्याक्टिकल कुराहरू पनि समावेश गरिएका छन् यहाँका अनुभवी प्राध्यापकहरू पनि बिजनेस ब्याकग्राउन्डबाट नै भएका कारण विद्यार्थीहरूलाई पढाइमा थप मद्दत पुगेको छ विद्यार्थीहरूमा उद्यमशीलताको सिप विकास गर्ने कुरालाई विशेष ध्यान दिँदै आएको स्काई इन्टरनेसनल कलेजले समय समयमा गेस्ट लेक्चररहरू बोलाएर विद्यार्थीहरूलाई उनीहरूको ज्ञानको दायरा बढाउने मौका दिइरहेको छ एमबिए भनेको इन्टरएक्टिभ क्लास हुनुपर्छ र टिचर दे आर जस्ट फेसिलिटेटर होइन यसमा त विद्यार्थी आफैमा पनि एउटा इन्टिटी हो र ऊ आफू पनि ब्याचलर्स गरेर आइसकेको छ अन्डर ग्रेजुएट हो ऊ आफू पनि र उसले पनि केही न केही कन्ट्रिब्युट गर्न सक्छ भन्ने हिसाबले हामी गइरहेको छौँ एमबिए भनेको चाहिँ अन गर्ने कुरा नै हो अन गर्न मिहिनेत गर्नुपर्छ होइन र म मिहिनेत गर्छु र म चाहिँ यो मिहिनेत गरिसकेपछि मैले भोलि चाहिँ सोसाइटीको अरू स्टुडेन्टलाई पनि कन्ट्रिब्युट गर्छु इन्टायरली सोसाइटीलाई कन्ट्रिब्युट गर्छु भन्ने खालको चाहिँ मानसिकता हुन्छ भने हामी यहाँ छौँ अब युनिभर्सिटीले हामीलाई चाहिँ धेरै सपोर्ट गरिरहेको छ मुडल दिएको छ त्यसपछि तपाईँको इन्फर्मेसन एक्सचेन्ज दिएको छ होइन जुन अहिले चाहिँ नेपाली भनौँ न सिनेरियोमा चाहिँ एकदम नयाँ कुराहरू हुन् डेस्क्रिप्टरले जे जे भनेको छ त्यो कुरा चाहिँ हामी गराइरहेछौँ हामी चाहिँ यिनीहरूलाई साइट भिजिट फिल्ड भिजिट गराउँछौँ र मोड्युलले भनेअनुसार उनीहरूले रिपोर्ट जेनेरेट गरेर लिएर आउँछन् त्यसपछि त्यो बाहेक चाहिँ अब रियल इन्भाइरोमेन्टमै जस्तै हाम्रो टिचरहरू कतिजना कन्सल्टेन्ट हुनुहुन्छ बिजनेस कन्सल्टेन्ट
कुनै चाहिँ बिजनेस क्यापिटलिस्ट अथवा भेन्चरहरूलाई चाहिँ कुनै आइडिया चाहिएको छ कन्सेप्ट चाहिएको छ भने हाम्रो टिचरहरूसँग सँगसँगै बसेर डकुमेन्टेसनमा लागिरहेको अवस्था छ त्यो हुँदाखेरि अब भोलिका दिनमा एमबिए सकाइसकेपछि उहाँहरू आफै पनि एउटा चाहिँ कन्सल्टेन्ट बन्न सक्ने सम्भावना छ र कहिलेकाहीँ हाम्रो चाहिँ कसरी कन्सल्टिङ गर्दा गर्दै दुई चारजना विद्यार्थी आफैले पनि एन्टरप्रेनरसिप इस्टाब्लिस गरिसकेको उदाहरण पनि छन् अरू क्याम्पसहरूमा मास्टर्स पछिको प्लेसमेन्ट कुरा गर्छन् हामी मास्टर्स हुँदाहुँदै प्लेसमेन्टको कुरा गरिरहेका छौँ ताकि उनीहरू मास्टर्स गरिसकेपछि जब नगरुन् एटलिस्ट एन्टरप्रेनर उनीहरू बनुन् होइन अथवा सोसाइटी सोसल डेभलपमेन्टमा उनीहरूको इन्भल्भमेन्ट रहोस् होइन भन्ने खालको कुरामा चाहिँ हामी गरिरहेछौँ स्काई इन्टरनेसनल कलेजमा विद्यार्थीहरूको सुविधाका लागि हाई स्पिड इन्टरनेट र कम्प्युटर ल्याबको पनि व्यवस्था गरिएको छ यसका साथै 5,000 बुक्स तथा अडियो बुकहरू समेतको कलेक्सन रहेको लाइब्रेरी यस कलेजमा रहेको छ गुणस्तरीय शिक्षाका लागि लेटेस्ट टेक्नोलोजीको आवश्यकतालाई ध्यानमा राख्दै मल्टिमिडिया एलइडी प्रोजेक्टर र डिजिटल व्हाइट बोर्डको प्रयोग गर्दै अध्यापन गराइरहेको छ कलेजको इन्भाइरोमेन्ट राम्रो छ अनि टिचरहरू पनि सबैजना राम्रो छन् कोअपरेट गर्नुहुन्छ साथीहरू पनि सबै कोअपरेटिभ छन् पढाइ पनि एकदम राम्रो हुन्छ हाम्रो एसाइनमेन्ट्सहरू टाइम टाइममा आइरहेको हुन्छ अनि हाम्रो सबै धेरै कुरा सिक्न पाइएछ भनौँ यहाँ आएर नयाँ कुराहरू जान्न मन लाग्छ वा केही नयाँ कुराहरू सिक्न मन लाग्छ भने यहाँ स्का इन्टरनेसनल एमबिएमा पढे राम्रो हो धेरै कुरा सिक्न पाउँछन् अनि धेरै नलेज पनि गेन गर्छन् स्का इन्टरनेसनलको बारेमा मैले धेरै चर्चाहरू सुनेको थिएँ एउटा न्युजहरूमा टेलिभिजनहरूमा अनि साथीहरूबाट पनि धेरै कुराहरू सुनेर म यसको बारेमा अध्ययन पनि गरेँ एकदम राम्रो लागेको कारणले म यो स्का इन्टरनेसनलमा अहिले एडमिसन भएको हो पिएचडी गर्नुभएको टिचरहरू हुनुहुन्छ उहाँहरूले हामीले राम्रो नलेजहरू क्रिएट गरिराख्नु भएको छ राम्रो कोअपरेट गरिराख्नु भएको छ जस्तो क्लासमा पढाइहरू भएन भने हामी बाहिर बसेर पनि एउटा राम्रो कोअपरेट गरेर टिचरहरूसँग पनि एउटा जस डिस्कसनहरू गर्न सकिन्छ हरेक नलेजहरू गेनहरू गर्न सकिन्छ एक्स्ट्रा नलेजहरू धेरै एउटा एमबिए स्टुडेन्ट भएको कारणले एउटा राम्रो गेन गर्न सकिएर हामीले यहाँ स्काईमा एमबिएको पढाइ हरेक क्षेत्रको लागि उपयोगी हुने भएकोले ब्याचलर्स लेभलमा अरू विषय पढेका विद्यार्थीहरूले पनि मास्टर्स लेभलमा आएर बिजनेस एडमिनिस्ट्रेसन विषय छनौट गर्न पाउँछन् अरू फिल्डको जस्तै इन्जिनियरिङ ब्याकग्राउन्डको होइन आइटी ब्याकग्राउन्डको उहाँहरू आएर जोइन हुनुभयो भने अझै राम्रो किनकि उहाँहरूसँग अहिलेसम्म भएको भनेको टेक्निकल नलेज हो त्यो टेक्निकल नलेज छ उहाँहरूसँग राम्रो छ इन्जिनियर हो आइटीमा राम्रो हुनुहुन्छ तर उहाँसँग अलिकति एडमिनिस्ट्रेसन नलेज म्यानेजमेन्ट नलेज अलिकति अपग्रेड पछि गएर भनेको म्यानेजमेन्ट नलेज चाहिन्छ त्यसको लागि चाहिँ बिबिए नै गरेको म्यानेजमेन्टै गरेकोले एमबिए पढ्ने भन्ने छैन उहाँहरूले आएर एमबिए पढ्नु अझै राम्रो इट्स लाइक ग्रेजुएट्स फ्रम अल स्ट्रीम क्यान डु एमबिए एक्ज्याक्टली भन्दाखेरि बिबिए नै गर्नुपर्छ भन्ने छैन यो पढिसकेपछि के हुन्छ भन्दाखेरि एन्टरप्रेनर बन्न खोजिरहेको स्टुडेन्टहरू जुन हुनुहुन्छ त्यो एन्टरप्रेनर थिङ्किङ चाहिँ हामीले उहाँहरूको त्यो जुन अब त्यो सोच्नु भएको मात्रै छ त्यो डेभलप गर्नै चाहिँ एउटा ग्याप छ क्या उहाँहरूसँग अझै भइसकेको छैन त्यो ग्याप चाहिँ हामीले फुलफिल गर्छौँ सबै स्टुडेन्टहरूको माइन्ड सेटअप पर्सेप्सन जुन चाहिँ एउटै हुँदैन एभ्री वान इज डिफ्रेन्ट भन्ने तिनीहरूले पनि हामीले पनि त्यही स्टाइलले डेभलप गराएको छ यो एमबिएलाई पश्चिमाञ्चल क्षेत्रका स्नातकोत्तर तहमा अध्यापन गराउने केही मात्र कलेजहरूमध्ये एक यस स्काई इन्टरनेसनल कलेजमा पढाइका लागि राम्रो वातावरण भएकोले यहाँ पढ्न आएको बताउँछन् यहाँ अध्ययनरत विद्यार्थीहरू म धेरै कलेजहरू भिजिट गरेँ पढ्नको लागि तर स्का इन्टरनेसनल कलेजको जस्तो इन्भाइरोमेन्ट पाउन सकिनँ जसले चाहिँ प्र्याक्टिकल नलेजहरू बढी दिने भएको कारणले गर्दाखेरि स्का इन्टरनेसनल कलेजलाई चुज गरेँ एकदम प्रोफेसनल टिचरहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ इन्टरनेसनल स्टडिजको बारेमा पनि धेरै नलेज भएको टिचरहरू हुनुहुन्छ 2013 चाहिँ इन्जिनियरिङ सकेको कम्प्युटर इन्जिनियरिङ अनि त्यसपछि चाहिँ म अहिले ब्याङ्कमा जागिर छु अनि त्यसपछि अब सडन्ली मान्छेहरूलाई के हुन्छ भने जनरली अब काठमाडौँ गएर मात्र चाहिँ एमबिएको डिग्री पाइन्छ भन्ने हुन्छ त्यो कारणले गर्दा पनि मेरो अलिकति बिचमा पढाइ होल्ड गरिरहेको थिएँ अनि त्यसपछि के भयो भने स्काईमा चाहिँ एमबिए खुल्यो 2016 अनि त्यो भइसकेपछि चाहिँ अब चाहिँ अनि सबै कुरा बुझ्दाखेरि चाहिँ मलेसियन एसिया पेसिफिक युनिभर्सिटीबाट पनि एफिलिएट भएको अनि पछि हामीलाई चाहिँ टियुसँग पनि आबद्ध भएको कारणले गर्दा चाहिँ यो चाहिँ बेस्ट हो भन्ने भएर चाहिँ यसमा हामी जोइन भयौँ यहाँको असाइनमेन्टदेखि लिएर यहाँको चाहिँ करिकुलम
जुन कुराहरू छ सिलेबसहरू सबै कुरा एकदम पर्फेक्ट छ एमबिएकोलाई होइन अनि कलेजले पनि एकदम राम्रो रेस्पोन्स दिन्छ उसले पनि कलेजले पनि राम्रो गाइड गर्छ अनि त्यो हिसाबले गर्दा चाहिँ आउट अफ भ्यालीमा चाहिँ यतिको राम्रो कलेज पाउनु चाहिँ यो भ्यालीमा भएको कलेजलाई पनि च्यालेन्जिङ जसरी मैले चाहिँ बिचमा कलेज नपाएर मैले चाहिँ ग्याप गर्नु पऱ्यो त्यो चाहिँ उनीहरूलाई चाहिँ अब हुँदैन अब जो चाहिँ भर्खर पास आउट भएको छन् अथवा जसले कुरिरहेको छन् होइन तिनीहरूलाई चाहिँ यो स्काई एम कलेजको चाहिँ एमबिए चाहिँ एकदम बेस्ट हुनेछ आउट अफ भ्याली अझै बुटोल भइरहेको मान्छे लगभग पाल्पासम्मको मान्छेलाई एकदम बेस्ट छ यो कलेज नेपाल सरकार शिक्षा मन्त्रालयबाट स्वीकृति प्राप्त तथा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता प्राप्त यस स्काई इन्टरनेसनल कलेजमा रिसर्च बेसमा पढाइ हुने भएकोले यहाँका प्राय सबै विद्यार्थीहरूले पढाइ सकिनासाथ राम्रा कम्पनीहरूमा रोजगारी पाएका छन् भने केहीले आफ्नै व्यवसाय तथा उद्योगको पनि सुरुवात गरेका छन् उहाँहरू सबैजना पहिला नै इम्प्लोइ हुनुहुन्थ्यो त्यसपछि यहाँ आउनुभयो 62 डिग्री लर्न गर्नुभयो अर्न गर्नुभयो अनि अहिले उहाँहरू अलमोस्ट अल अफ देम दे आर म्यानेजर हियर ब्याङ्कमा अनि कोही कोही चाहिँ आफै पनि इन्डस्ट्री इस्टाब्लिस गर्नुभएको छ हाम्रो अध्यक्ष आफै पनि यहाँको चाहिँ पुरानो प्रोडक्ट हो उहाँ चाहिँ अहिले एसआर ग्रुप अफ कम्पनीजको एमडी हुनुहुन्छ र रूपन्देहीको एउटा भनौँ न सफल एन्टरप्रेनरको रूपमा चाहिँ आइराख्नु भएको पनि छ मतलब डिस्टेन्स एजुकेसनको उहाँहरू चाहिँ अब टिचर टिचिङ प्रोफेसनमा हुनुहुन्छ कतिजना सरकारी सेवामा जानुभएको छ अहिले पनि हाम्रो चाहिँ त्यो थर्ड सेमेस्टर भर्खरै सकाएको विद्यार्थीले थुप्रै चाहिँ रिसर्चहरू गरिसकेका छन् अरू ठाउँमा चाहिँ रिसर्चको ओरिएन्टेसनहरूमा हिँड्न थालिसकेका छन् वाट रिसर्च रियली मिन्स भन्ने खालको कुरो उहाँहरूले चाहिँ बुझ्नुभएको अवस्था चाहिँ छ स्काई इन्टरनेसनल कलेजले स्नातक तहमा पनि गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ छिट्टै नै बिबिएका कक्षाहरू पनि सञ्चालन गर्न लागेको छ अहिले नेपालमा बसेर केही प्रगति गर्न सकिँदैन भन्ने मानसिकता व्याप्त छ तर गुणस्तरीय शिक्षा प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्ने हो भने यही बसेर पनि राम्रो करियर बनाउन सकिन्छ अझ विद्यार्थीहरूमा उद्यमशीलताको विकास गरी उनीहरूका लागि उद्यम गर्ने उपयुक्त वातावरण बनाइदिने हो भने अरू मानिसहरूका लागि पनि रोजगारी सिर्जना गर्न सक्छन् यस्तो वातावरणको सिर्जना गर्नका लागि स्काई इन्टरनेसनल कलेज जस्ता गुणस्तरीय शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरूलाई बढावा दिन जरुरी छ स्काई इन्टरनेसनल कलेज जानकीनगर रूपन्देही हवस् त दर्शकवृन्द आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रणिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला नमस्कार